आन्दोलनरत बारले दिए आज त्यसै भरका उच्च अदालतमा धरना, केही कानून व्यवसायद्वारा प्रधान न्यायाधीशको पक्षमा प्रदर्शन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा आज पनि काठमाडौँमा प्रदर्शन, न्याय सुचारू गर्न माग गर्दै विरोध। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध आन्दोलनरत छ विद्यार्थी संगठनले प्रधानमन्त्री देउवालाई बुझाए ज्ञापन पत्र, कर घटाएर मूल्य घटाउन माग। कांग्रेस महाधिवेशनमा 25 जिल्लामा नेतृत्व चयन, 57 जिल्लामा क्षेत्रीय अधिवेशन सम्पन्न, जिल्ला सभापतिमा देउवा पक्ष अगाडि। केपी ओलीलाई सूर्य चिन्हको धाक नलगाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको चेतावनी, प्रदेश दुईको नाम र राजधानी जनकपुर उपयुक्त हुने भनाई। मौसम र भिजिबिलिटी पारदर्शिता कम भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान प्रभावित, तोकिएको समयभन्दा ढिला उडान। पाँचथरको याङ बरक गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा चालक मृत्यु, मृत्यु हुनेमा 33 वर्ष नवराज बेघा। नेपालको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई, निजी क्षेत्रले निजी स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने जिकिर। न्यायालयको समस्या एक स्तरमाथि उठेर समाधान गर्न सरकार तयार रहेको दाहालको भनाई, राष्ट्रिय सहमतिमा एमसिसी पारित गर्नुपर्नेमा जोड। एसिया सेल्टर फोरम वार्षिक सम्मेलन मङ्सिर 9 देखि 11 गतेसम्म ललितपुरमा हुने, आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाइ तथा चुनौती एवं नेपालले गरेका कार्यहरूको बारेमा छलफल गर्ने। नेपाल वायुसेवा निगमको जहाजले रुकुमको सल्ले लानुपर्ने यात्रु नेपालगञ्ज लगेर ओह्रालेकोमा दियो प्रष्टीकरण, प्राविधिक अडचनका कारण यस्तो घटना भएको भन्दै अब दोहोरिन नदिने प्रतिबद्धता। पाल्पा गुल्मी सडक खण्ड आजदेखि दैनिक 11 घण्टा बन्द हुने, ज्वर्त भिर आसपासमा सडक चौडा गर्नुपर्ने भएकाले मङ्सिर 22 गतेसम्म बन्द रहने। पछिल्लो 24 घण्टामा नेपालमा थप 332 जनामा कोरोना संक्रमण पुष्टि, थप 232 जना संक्रमण मुक्त। बुधबार कोरोनाका कारण थप 4 जनाको मृत्यु, यो सँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,513 पुग्यो। कोरोना भाइरस विरुद्धको खोप अभियान काठमाडौँ महानगरपालिकाका 32 वडामा आज पनि जारी, एस्ट्राजेनेकाको दोस्रो र भेरसल खोपको पहिलो तथा दोस्रो मात्रा खोप लगाइने। अन्तर प्रदेश उडान विस्तार गर्दै गुड एयरलाइन्स आजदेखि पोखरा भरतपुर उडान सुरु। मनोकामना केबल कार 24 वर्षमा प्रवेश, हालसम्म 1,60,00,000 यात्रुलाई सेवा दिइसकेको जानकारी। नेपाली कङ्ग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला पन्तद्वारा लिखित पुस्तक कङ्ग्रेसको अबको बाटो लोकार्पण, पार्टीभित्र र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले पुस्तक लेखेको भनाई। नेकपा एमालेको महाधिवेशन उद्घाटन स्थल नारायणी किनारमा निर्माण धमाधम हुँदै, प्रतिनिधि सङ्ख्या 2,300 भन्दा बढी हुने। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद बन्जाडे टङ्कमणि रहेनन्, बुटलमा सडक दुर्घटनामा परेर निधन। नेपाल बास्केटबल सङ्घका पूर्व अध्यक्ष लामा टिन्डी शेर्पा रहेनन्, लामो समयदेखि अस्वस्थ रहेका 50 वर्ष शेर्पाको आज बिहान निधन। पर्वतमा 13 वर्षीय किशोरीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा एकजना पक्राउ, पक्राउ परेमा 28 वर्षीय विष्णु आचार्य। काठमाडौँको सोल्टीमोड स्थित गाई बाछा पार्टीमा अन्दाजी 30-32 वर्षकै युवाको शव जलेको अवस्थामा फेला, पहिचान खुल्न बाँकी। रसुवा टिमुरेमा निर्माणाधीन सुखा बन्दरगाहको काम सुस्त, शिलान्यास भएको 2 वर्ष बितिसक्दा पनि 18% मात्रै काम। सरकारद्वारा आर्थिक वर्ष 2077-78 429,27,00,00,000 रुपियाँ बराबरको राजस्व असुली, कोरोना महामारीका बावजुद पनि राजस्व असुलीमा प्रगति भएको विभागको भनाई। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालको अन्तर्राष्ट्रिय व्यापार 65.45% वृद्धि, 7,32,41,86,00,000 रुपियाँको अन्तर्राष्ट्रिय व्यापार।
चिनिया कामदार नआएपछि नौताले दरबार पुनर्निर्माणको काम अवरुद्ध 80% काम सकिएको दरबारको पुनर्निर्माणको भौतिक प्रगति 85%। बाजुरामा बाढी पहिरोले बाली सखाप कोरोनाका कारण ऋण लागेको र भोकमरीको डरले गाउँ नै खाली। प्रहरी महानिरीक्षक शैलेश थापा क्षेत्री इन्टरपोलको 89 महासभामा सहभागी। टर्कीको इस्तानबुलमा मङ्सिर 7 गतेदेखि सुरु भएको महासभा 9 गतेसम्म हुने। कङ्ग्रेसको टोटी जिल्ला सभापति चयन दोस्रो चरणमा नरेन्द्र बहादुर सिंह र भूमिराज बडबेच प्रतिस्पर्धा। आफ्नो पार्टी देशको ठूलो शक्ति बन्नेतर्फ अग्रसर रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। केपी ओलीको पार्टीलाई तराईमा समाप्त पारिदिने नेता रामचन्द्र झाको चेतावनी। कोरोना महामारी कम हुँदै गएपछि वैदेशिक रोजगारी फेरि पुरानै लयतर्फ उन्मुख। दैनिक 1700 भन्दा बढी विदेशी। वीरगन्जको भन्सार र सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको प्रथम चौमासिकमा लक्ष्य भन्दा बढी राजस्व असुली। साउनदेखि कार्तिकसम्म 87.7 अर्ब रुपियाँ राजस्व सङ्कलन। नेपाल युरोपेली सङ्घ संयुक्त आयोगको 13 बैठक काठमाडौँमा सुरु। सङ्घले प्रदान गर्ने विकास सहायता लगायतका विषयमा छलफल। मनोकामना दर्शनले 35 करोड लगानीमा रिसोर्च बनाउने। 30 करोड खर्चिएर केबल कारको पनि स्तरोन्नति गरिने। दुध तथा दुग्धजन्य पदार्थको मूल्य बढाउने तयारी। प्रति लिटर 8 देखि 10 रुपियाँसम्म बढ्न सक्ने अनुमान। उपत्यकाका 3 नगरपालिकाको स्मार्ट सिटी योजना अघि बढ्यो। 3 वटा नगरपालिकाले परियोजनाको सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाए। बुधबार सुन तोलामा 500 घट्यो। छापावाल सुन प्रति तोला 91,800 रुपियाँमा कारोबार। बुधबार नेप्से परिसूचक 1.82 अङ्कले बढ्यो। 4,21,74,15,000 रुपियाँ बराबरको कारोबार। फाइबर र केबल इन्टरनेटका ग्राहक थपिँदा वायरलेस प्रयोगकर्ता घटे। आइएसपीका ग्राहक 18 लाख नजिक। 80 करोड लगानीमा वीरगन्जमा बन्दैछ सुविधा सम्पन्न अपार्टमेन्ट। वीरगन्जका 7 व्यवसायको लगानी। वीरगन्ज भन्सार हुँदै 78 देशमा नेपाली उत्पादन निर्यात। पछिल्लो 4 महिनाको अवधिमा 39,56 करोड बराबरको नेपाली उत्पादन बाहिरियो। तेलको विश्वव्यापी मूल्य वृद्धिलाई नियन्त्रण गर्न तेलको आपूर्ति बढाउने अमेरिकाको तयारी। तेल भण्डारणबाट 5 करोड ब्यारल कच्चा तेल निकाल्ने। अफगानिस्तानलाई 2,80,00,000 डलर बराबरको मानवीय सहयोग गर्ने पाकिस्तानको घोषणा। 50,000 मेट्रिक टन गहुँ आपतकालीन मेडिकल उपकरण लगायत पठाउने। एप्पल र अमेजनमाथि 22.5 करोड अमेरिकी डलर जरिवाना। सम्झौता विपरीत कार्य गरेको इटली सरकारको आरोप। आगामी मार्च महिनासम्ममा युरोपमा कोरोनाबाट थप 7 लाख मानिसको मृत्यु हुन सक्ने डब्ल्युएचओको चेतावनी। 53 देशमा अहिलेसम्म 15 लाख बढी मानिसको मृत्यु। वैज्ञानिक आइन्स्टाइनको एउटा पाण्डुलिपि 1,30,00,000 डलरमा लिलामीमा बिक्री। वैज्ञानिक दस्तावेजको लिलामीको तोड्यो कीर्तिमान। डिसेम्बरमा तय भएको राष्ट्रपति निर्वाचनमा भाग लिन पाउने गरी 2 महिलासहित 98 जनाले उम्मेदवारी दर्ता गराएको लिबियाको निर्वाचन आयोगद्वारा जानकारी। विश्वकै सबैभन्दा वृद्ध व्यक्ति मानिएकी 19औं शताब्दीमा जन्मिएकी महिलाको 124 वर्षको उमेरमा निधन। फिलिपिन्सको नेग्रोस ओसिडेन्टल प्रान्त स्थित कबन कलानको आफ्नै घरमा सुसानोको मृत्यु। हङकङमा 70% जनसङ्ख्याले लगाए COVID-19 विरुद्धको पहिलो मात्रा खोप। कम्तीमा 90%लाई कोरोना खोप दिने लक्ष्य। इजरायलको हवाई आक्रमणबाट मध्य सिरियामा कम्तीमा 4 जनाको मृत्यु, 7 जना घाइते। 99 वर्ष केनेथ जोडले गत महिना विश्वव्यापी साइकल रेसमा जिते रजत पदक। 26 दिनमा साइकलबाट 3779 किलोमिटरको दूरी तय।